कैले थे हटाउरा जोड़ बराबरी कैले थे हटाउरा जोड़ गारो भयो बेहु पाउना जीवन का जीवन बुरे टोर मोड़ मोड़ना समझना का डुबहार बन गई गए पैदा अभी सर दई गए सपना तुनी गई चुनी गई गए बलुआना कोरिए का प्रीति से तेरिए मेटिए फेरी कोरिए तेरिए मेटिए फेरी कोरिए बराबरी कैले उनके हटाउरा जोड़ मरने विचार छ के मर्न मन लाग्छ क्या बीच सडकमा बसेर हर्न सुनिँदैन सॉरी सॉरी मैले हर्न सुनेन टू प्लेट चाउमिन एंड टू कोल्ड ड्रिंक्स एनी प्रॉब्लम आधी घंटा भयो पुरै। Oh my god, आधी घंटा? एक घंटा अगाडि निक्लिने गर। Okay baba, now smile please. Yeah, that's good boy. तिम्रो मुठमा
मुस्कानको एउटा रेखा पनि देखा परेको छैन। के भयो प्रकाश? हस्पिटलमा कुनै नराम्रो केस घट्यो? त्यस्तो केही हैन ज्योति। बिहानको घटना याद आइरहेछ। कस्तो घटना प्रकाश? बिहान हस्पिटल जाँदा बीच बाटोमा एउटा बुढो मान्छेलाई भेटेको थिएँ। ऊ खोक्दै थियो, रगत छात्दै थियो। तर मैले उसलाई वास्तै गरिनँ। म त रोगीलाई जीवन दान दिन खोज्ने एउटा डक्टर हुँ, तर मैले बिहान त्यो भुल किन गरेँ? मैले उसलाई हस्पिटल लानु पर्थ्यो, तर त्यो कुरा मेरो दिमागमा किन आएन? यस्ता घटनाहरू धेरै घटिरहन्छन् प्रकाश, तिमी किन यतिका चिन्ता लिन्छौ? हेर, यो सहरमा धेरै यस्ता रोगीहरू छन्, तर तिमीले चाहेर पनि सबैलाई रोगमुक्त गर्न सक्दैनौ प्रकाश। तर ज्योति, मेरो मनले भनिरहेको छ बिहान मैले ठुलो भुल गरेँ भनेर। त्यसैले नचाहँदा नचाहँदा पनि बिहानको त्यो घटना मेरो आँखा वरिपरि घुमिरहेको छ। अब सोच्न छाड्दे प्रकाश, यस्ता घटनाहरू त घटिरहन्छन्। खाऊ अब, मलाई त एकदम भोक लागेको छ। नमस्ते। अरे महेश, त आइज आइज। अनि के छन् शिशिर दाई, तपाईँको आफ्नो ठिक छ? अनि कहिले आइस त गाउँबाट? गाउँबाट हिजो आएको नि दाई, यो काकीले पठाउनु भएको घिउ थियो। ए, यो 5,000 पैसा पनि र साथमा पत्र पनि छ। अनि गाउँमा सबैलाई आरामै छ भाइ? आराम छ दाई। सुन न महेश, बसेर मजाले गफसप पनि गर्नुहुन्थ्यो, चियासिया पिउनुहुन्थ्यो, तर हेर न, मलाई अलि हतार छ त्यसैले। ठिकै छ नि त दाई, के भन, म पनि हतारमा छु, पछि आएर बसौँला नि। अहिले म जान्छु। नमस्ते। हेलो, अँ हुन्छ। कति बजी? 4 बजी? ओके, म आउँछु। ओके बाबा, आज ढिला हुने छैन, तिमीले घडी हेरिराख्नु, म ठिक 4 बजी त्यहीँ आइपुग्छु। ओके बाई। के हो सखा, आजकल त
भेट्ने समय खूब दिइदैछ नि कतै लासोको चक्कर त होइन त्यस्तो के होइन यार मेरो साथी हो पहिले त सबै साथी नै भन्छन् जीवन साथी पो पछि भन्ने हो हेलो ओके सर एक्सक्यूज मी सर मलाई बोलाउनु भएको हो साली नानी त आज एकदमै सजिएकी छिन् कति राम्री देखिएकी मोरी अनि दिदी साला अनुहार एउटै कोखबाट जन्मिँदा पनि यति भिन्नता एक्सक्युज मी सर मलाई बोलाउनु भएको थियो के काम होला आउनुहोस् कति राम्री छे मोरी बनाउनेले धेरै समय लिएर बनाएछ हेर त यी आँखा मृगको जस्तै अनि यो ओठ यो चिउँडो आहा देख्दै जिउ सिरिङ्ग हुन्छ हेलो ओ सर फेरि कता हराउनु भयो कतै होइन के गर्ने साली नानी छौ नै यति सुन्दर कि भिनाजुको होस अचानक हराउने गर्छ होइन कति राम्री तिमी हँ भिनाजु यस समय तपाईँ अफिसमा हुनुहुन्छ म साली भए पनि घरमा यहाँ त म तपाईँकी कर्मचारी मात्र हुँ ओहो सखा जहाँ भए पनि साइनो साइनो नै हुने गर्छ ल ल ठिक छ अब भन्नुहोस् के काम थियो तिमीलाई हेर्ने बहाना साली नानी मनासु गएको ट्रेकिङ ग्रुप कहिले खोल्दैछ 22 तारिकमा त्यसो भए तिमी यसो गर त्यो ग्रुपको सम्पूर्ण हिसाब किताब हेरेर मलाई देखाऊ के कति ब्यालेन्स छ म चेक गर्छु अनि यो छ यो पनि टाइप गर्नु हेर हेर यो चाल त्यो नारायणगढदेखि मुलिङसम्मको बाटो त खत्तमै भएछ नि अनि भोजराजी के छ जिल्लातिरको हालखबर सुनाउनुहोस् त के हुनु मन्त्रीज्यू मर्नेहरू मरिरहेका छन् खानेहरू खाइरहेका छन् बरु यसो जिल्ला भ्रमणतिर लाग्ने हो कि यस्तो बेलामा कस्तो कुरा गर्नुभएको तपाईँले राम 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 यस्तो बेलामा जिल्ला जान सकिन्छ अब यहाँ सहरमा बस्नेलाई त कुन बेला कहाँ के हुने हो ठेगान छैन गयो जिल्ला अब हेर्नुहोस् त्यो जिल्लालाई त नक्सामा हेर्ने बस्ने बस त्योभन्दा अरू केही उपाय छैन नमस्ते मन्त्री ओहो शिशिर बाबु नमस्ते नमस्ते बस न नमस्ते नमस्ते अनि शिशिर बाबु सब कुशल मङ्गल नै छ होइन त अहिलेसम्म त ज्यानलाई आरामै छ हजुर शिशिर बाबु त्योभन्दा अरू के चाहियो आजकल ज्यानलाई आराम हुनु भनेकै ठुलो कुरा हो अब देशको स्थिति नै यस्तो छ अनि ल भन अरू के छ तिम्रो हालका भन के हुनु ठिकै छ हजुरलाई फेरि पनि एउटा कुरा भनौँ भनेर आएको हजुरले भने बमोजिम मैले पढाइ पनि सिद्धाएँ डिग्री फर्स्ट डिभिजनमा पास गरेको छु अब कति दिन बेरोजगार बस्ने हजुरले भनेअनुसार अब त म सरकारी जागिरको भागीदार भएको छु सरकारी नियुक्ति दिनु पऱ्यो नि हजुर भनेको त हो तर आज भने अलि अप्ठ्यारो कन्डिसन छ खानेपानी संस्थानमा डाइरेक्टरको पद खाली छ अरे अब मन्त्रीजीको आफ्नै मन्त्रालय अन्तर्गत पऱ्यो नहुने त कुरै छैन हजुर त्यसो हुन्छ नि त म कुरो मिलाउँला के गर्ने शिशिर बाबु आजकल काम गर्न एकदम गाह्रो भइसक्यो पहिला जस्तो सजिलो कहाँ छ र तैपनि केही छैन म जिउ ज्यान लगाएर कोसिस गर्नेछु बरु तिमी एकचोटि विभागमा गएर त्यहाँको खबर बुझेर मलाई एकचोटि खबर गर न हुन्छ हजुर अहिले म लागे पनि नमस्ते
होइन के भन्नुभयो मन्त्रीज्यू, त्यो पदमा त मेरो भानिजीलाई मिलाइदिन्छु भन्नुभयो होइन? ओहो हो भोजराजी, तपाईँले राजनीति गरेर खानुहुन्न, तपाईँ कसरी जिल्ला सभापति हुनुभयो? हेर्नुहोस्, राजनीतिमा हात्तीको चरित्रलाई अँगाल्नुपर्छ। देखाउने दाँत अर्कै, खाने दाँत अर्कै, बुझ्नु भएन के? यो शिशिर एकदम होनहार र मेहनती कार्यकर्ता हो, मलाई चुनाव जिताउनमा यसको ठुलो योगदान छ, तर अलि बढी महत्त्वाकाङ्क्षी छ क्या, ठुलो भाग खोज्छ भने। अब एकैचोटि ठुलै भाग दिउँ न त भने पनि पछि फेरि आफैले लाट हान्ला भन्ने पिर। त्यसैले यस्ता कार्यकर्ताहरूलाई आफ्नो वरिपरि नचाइराख्नुपर्छ। कमिलालाई एकैचोटि चिनीको भाँडै दिनुहुन्न क्या, उत्पातै मचाउँछन्। दुई चार दाना चिनी छडिदिनुपर्छ, त्यही ओसार्नमा जुनी बिताइदिन्छन्। यो मेरो सिद्धान्त हो हेर्नुहोस्। अब त्यो जागिर त तपाईँको भानिजको लागि पक्का नै भयो नि, कुरो बुझ्नु भएन के? No thanks. होइन के भयो सखा, आज पनि साथीलाई भेट्न जान ढिलो भयो कि कसो? नगर मरि, हेर केही काम पऱ्यो भने गरिदिए, मलाई अबेर भइसक्यो, म अहिले जान्छु। शाखा म्याडम, सरले बोलाउनु भएको छ। अब फेरि के भयो? खै त्यो त थाहा भएन, अर्जेन्ट छ भन्नुभएको थियो। भिनाजुको अफिसमा काम गरेपछि साली नानीलाई यही हो दुःख। जानु साली नानी। यस सर, अब के काम पऱ्यो? यो फाइल लिएर सम्पूर्ण हिसाब किताब चेक गरेर लिएर। तर सर म भिनाजु, म कल्पनालाई भनिदिन्छु भिन्न, मलाई अलि हतार थियो। कामभन्दा हतार अरू केही हुँदैन सखा, तिमीलाई त थाहा छ आज एकाउन्टेन्ट आएको छैन, अनि कल्पना, कल्पना त हिसाब किताबमा एकदमै कमजोर छ। कस्तो भने यो भिनाजु त माइन्ड युर ल्याङ्ग्वेज मिस, यो अफिस हो घर होइन, नाता साइनो घरमा जोड्ने अफिसमा होइन, यो सब त मेरो तिम्रै भसखा। नाउ यु गो एन्ड चेक दिस हेलो, हजुर छ। कतिवटा? विराटनगरको लागि छ। ओके, भोलि 11 बजे आएर कलेक्ट गर्नुहोस् न। ओके। आज फेरि निधार खुम्छ र मुख फुलाएर बस्छ। एक मिनट सर, यो के हो? तिमीलाई जोड घटाउ पनि आउँदैन? 2020 मा 95 घटाउँदा
1920 होइन 1925 हुन्छ। यो मात्र होइन मिस्टेक, यस्ता मिस्टेक पाँच पाँचवटा छन्। होइन, आज तिम्रो काममा ध्यान छैन कि क्या? कसैसँग चक्कर चलेको छ? कसैलाई समय दिने छौ? यो मेरो पर्सनल विषय हो सर। साली रिसाइन भने फकाउने भिनाजुलाई अर्कै मजा आउँछ। अर्गेन सर? नो थ्याङ्क्स। सधैँको यही चाला हो तिम्रो, ढिला आउँदैन भने ढिला आयो अनि सरी भन्यो। यहाँ एक घन्टा बसेर कति बोर भएको छु म, थाहा छ तिमीलाई? त्यो बेटरले 10 चोटि आएर सोधिसके, केही ल्याउँ सर, केही ल्याउँ सर भनेर। सरी डार्लिङ, अर्काको जागिर खाएपछि आफूले भने जस्तो कहाँ हुन्छ र? फेरि आउने त लागेको थिएँ कि कमल राणाले रोकेर काम दिइहाले। होइन, यो कमल राणा तिम्रो भिनाजु हो कि शत्रु हो? जहिले पनि पर्खाल बनेर उभिएको हुन्छ हामी दुई बिचमा। होइन, कतै त्यसले सालीमाथि आँखा गाड्न त थालेन? सिसी, यो के भनेको? कमल राणा मेरो भिनाजु मात्र नभएर मेरो बस पनि हो। प्राइभेट अफिसका बसहरू खतरनाक हुन्छ, नियत राम्रो हुँदैन भन्छ। फेरि त्यसमाथि तिमी त साली पऱ्यौ, गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई पकाउनु पर्दैन भन्ने त उखानै छ नि। यसको मतलब तिमीले ममाथि शङ्का गरिरहेका छौ? तिमी माथि शङ्का गरेको होइन सखा, एक घन्टासम्म कुरेको मुआब्जा मात्र लिएँ। अब मैले यति भन्ने पनि अधिकार छैन त। छ, तर गुन्द्रुकसँग मलाई दाज्नु ठिक होइन। मैले तिमीलाई दाजेको हुँदा मैले त सालीलाई पो दाजेको। के लिने भन? मोमो खाउन भाइ, दुई प्लेट मोमो गर नि त। जीवन का मोड़ हरू, जीवन